ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। कक्षा 4 र 5 को सामाजिक अध्ययन विषय पर्खेर बसिरहनुभएका भाइ बहिनीहरूलाई स्वागत छ। आज म सामाजिक अध्ययन विषय अन्तर्गत फरक प्रस्तुतिसहित उपस्थित भइसकेको छु। भाइ बहिनी, सर्वप्रथम त हामीले साथमा कपी, पेन, बुक लिएर उपस्थित भइसकेका छौँ र मिची साबुन पानीले 20 सेकेन्डसम्म पनि हात धोइसकेका छौँ। फेरि एकपल्ट हेरौँ त, अहिले यो कोरोना महामारीको बेला छ, त्यसकारण हामी मिची साबुन पानीले हात धुनुपर्छ। बाहिर निस्किँदा मास्क लगाएर मात्रै निस्किनु होला, अन्यथा कसैले हाच्छिउँ गरेको अवस्थामा कोरोना सर्न पनि सक्छ। कस्तो हुन्छ कोरोना भाइरस, यहाँ हेरौँ, कोरोना भाइरसको चित्र छ। अनि हामीले कहीँ गएर आइसकेपछि फेरि सकिन्छ भने सेनिटाइजर लगाउँ, होइन भने हामी फेरि साबुन पानीले नै मिची हात धौँ। यो भइसकेपछि हामीमा सर्ने जोखिम चाहिँ कम हुन्छ है। मैले आजको कक्षा हाजिर जवाफबाट सुरु गर्छु है। हाजिर जवाफका नियमहरू छ। 5वटै प्रश्नका उत्तरहरू लेखेर पठाउनु पर्नेछ है। 5वटै प्रश्नका उत्तरहरू लेखेर पठाउनु पर्नेछ। सबै उत्तर एकदम राम्रो सफा अक्षरमा लेखेर पठाउनु पर्नेछ। अनि 5वटै प्रश्नका उत्तरहरू अनिवार्य रूपमा हुनुपर्नेछ। केरमेट गरी आएका उत्तरहरूलाई मूल्याङ्कनमा समावेश गरिने छैन। सबै प्रश्नका ठिक उत्तर लेखी पठाउने एकजनालाई गोला प्रथाको आधारमा पुरस्कृत गरिनेछ। फेरि एकपल्ट नियमहरू हेरौँ। सबै उत्तरहरू पठाउनु पर्यो, राम्रो अक्षरमा लेखेको हुनु पर्यो, अनि केरमेट गरी आएको उत्तर छ भने त्यसलाई हामीले मूल्याङ्कनमा सहभागी गराउँदैनौँ र ठिक उत्तर आएको मध्ये गोला प्रथाद्वारा एकजनालाई पुरस्कृत गर्नेछौँ। अब हाजिर जवाफमा सहभागी बनौँ। हामीलाई यो हाजिर जवाफको उत्तर यही असारको 30 गते भित्रमा आइपुग्नु पर्नेछ। फेरि भन्छु म, असारको 30 गते भित्र आइपुग्नु पर्नेछ। अनि प्रश्नको उत्तर पठाउने हाम्रो ठेगाना छ तानसेन नगरपालिका, श्रीनगर टेलिभिजनको कार्यालय, तानसेन पाल्पा। फेरि एकपल्ट, तानसेन नगरपालिका, श्रीनगर टेलिभिजनको कार्यालय, होलाङ्दी, पाल्पा। यति भइसकेपछि सुरु गरौँ है त। आजको पहिलो प्रश्न छ, परोपकार संस्थाका संस्थापक को हुन्? परोपकार संस्थाका संस्थापक को हुन्? हु इज द फाउन्डर अफ परोपकार संस्था? हु इज द फाउन्डर अफ परोपकार संस्था? टिपौँ है भाइ बहिनीहरू। परोपकार संस्थाका संस्थापक को हुन्? हु इज द फाउन्डर अफ परोपकार संस्था? टिपियो होला हैन? अलि छिटो टिपौँ। परोपकार संस्थाका संस्थापक को हुन्? हु इज द फाउन्डर अफ परोपकार संस्था?
दोस्रो प्रश्न छ, फोटो हेरौँ, उनी को हुन्? हु इज सी? फोटो हेरौँ, उनी को हुन्? फोटो हेरेकै आधारमा उत्तर पठाउनु पर्छ। उनी को हुन्? तेस्रो प्रश्न छ, व्हाट इज द फुल फर्म अफ एसओएस? एसओएस को पूरा रूप के हो? व्हाट इज द फुल फर्म अफ एसओएस? व्हाट इज द फुल फर्म अफ एसओएस? लेखियो हैन? एसओएस को पूरा रूप के हो? छिटो लेखौँ। एसओएस को पूरा रूप के हो? व्हाट इज द फुल फर्म अफ एसओएस? चौथो प्रश्न हेरौँ, नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो? यसलाई सारौँ। नेपालमा रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो? When was Red Cross Society established in Nepal? छिटो छिटो कलम चलाऊँ, छिटो छिटो सारौँ। नेपालमा रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो? When was Red Cross Society established in Nepal? सारियो हैन? अर्को प्रश्नमा जाउँ। रेड क्रस सोसाइटीका संस्थापक को हुन्? रेड क्रस सोसाइटीका संस्थापक को हुन्? Who was the founder of Red Cross Society? Who was the founder of Red Cross Society? Red Cross Society का संस्थापक को हुन्? यी पाँचवटा प्रश्नका उत्तरहरू अघि मैले भने बमोजिमको ठेगानामा असारको 30 गते भित्रमा आइपुग्नु पर्नेछ र पहिलो प्रश्नलाई असाध्यै राम्रोसँग आएको उत्तरलाई हामीले समावेश गर्नेछौँ र त्यसैको आधारमा नतिजा प्रकाशन गर्नेछौँ। अब आजको कक्षामा हामी प्रवेश गरौँ। आजको कक्षामा हामी परोपकार संस्था, माइती नेपाल, एसओएस र रेड क्रस सोसाइटीको सामान्य परिचय दिन सक्छौँ र ती संस्थाहरूको दुईवटा कामहरू भन्न पनि सक्छौँ है। परोपकार संस्था, माइती नेपाल, एसओएस र रेड क्रस सोसाइटीको बारेमा सामान्य रूपमा बताउन सक्छौँ भने अर्को ती संस्थाहरूको दुईवटा काम पनि बताउन सक्छौँ है। अब सबभन्दा पहिला परोपकार संस्था हेरौँ। परोपकार संस्था दयावीर सिंह कंसाकारले विक्रम सम्वत 2004 सालमा स्थापना गरेका हुन्। इट वाज इस्टाब्लिस्ड बाई दयावीर सिंह कंसाकार इन 2004 BS। कहिले स्थापना? 2004 सालमा स्थापना गरेको हो। परोपकार मिन्स डुइङ गुड सर्भिस टु अदर्स एन्ड संस्था मिन्स एन अर्गनाइजेसन। परोपकार भनेको अरूलाई सेवा गर्ने हो र संस्था भनेको एउटा सङ्गठन हो है। परोपकार संस्थाको बारेमा बताउनु पर्यो भने दयावीर सिंह कंसाकारले स्थापना गरेका हुन् र यो एउटा अरूलाई सेवा दिने संस्था हो। के काम गर्छ हेरौँ त। परोपकार संस्थाले दुईवटा काम भनेको छु, दुईवटा काम सम्झौँ।
ब्लड डोनेसन प्रोग्राम्स, रक्तदान कार्यक्रम सञ्चालन गर्ने। त्यस सँगसँगै अर्को काम प्राथमिक उपचार बक्सको स्थापना पनि गरेको थियो, इस्टाब्लिसमेन्ट अफ फर्स्ट एड सेन्टर। अब 2007 सालभन्दा अगाडि परोपकार संस्थाले काठमाडौँ उपत्यकाभित्र अनि अरू निःशुल्क रूपमा औषधिहरू वितरण गर्ने, गरिबहरूलाई निःशुल्क उपचार गर्ने, यस्तो यस्तो कामबाट सुरुवात भएको थियो भने पछिबाट अनि रक्तदान अनि प्राथमिक उपचार बक्स लगायतका अरू धेरै कामहरू पनि गर्छ। यो परोपकारले अरूको उपकार गर्ने खालका धेरै कामहरू गरेको छ। अनि 2007 साल अगाडि त निःशुल्क रूपमा औषधि वितरण गर्थ्यो अनि एम्बुलेन्स सेवा सञ्चालन गरेको थियो। पछि आएर अरू रक्तदान अनि प्राथमिक उपचार बक्स लगायत अहिले फेरि टुरा केटाकेटीहरूलाई हेर्ने यस्ता खालका कामहरू पनि गर्छ है। अर्को एउटा संस्था हेरौँ त, कुन संस्था होला यो? माइती नेपाल। माइती नेपालले चेलीबेटी बेचबिखन, घरेलु हिंसा र बाल श्रमको विरुद्धमा काम गर्छ। चेलीबेटी बेचबिखन अन्तर्गत जो बेचिएका चेलीहरू छन् तिनीहरूलाई बेचिएको स्थानबाट उद्धार गरेर लिएर आउँछ, आफ्नो सेन्टरमा राख्छ अनि उसलाई घर फर्काउने स्थिति छ भने घर फर्काउँछ, हुँदैन भने त्यहीँ राखेर सिप सिकाउँछ। सिप सिकाइसकेपछि उसलाई क्षमता बनाएर अनि कुनै एउटा काममा लगाउँछ। यस्तो राम्रो काम गर्ने संस्था भनेको माइती नेपाल हुन्। माइती नेपाल हो। इट वर्क्स अगेन्स्ट फर गर्ल ट्राफिकिङ, डोमेस्टिक भायोलेन्स एन्ड चाइल्ड लेबर। इट वाज इस्टाब्लिस्ड बाई अनुराधा कोइराला इन 2050 BS। यो अनुराधा कोइरालाले विक्रमसम्म 2050 सालमा स्थापना गरेको संस्था हो। कसले हैछ? अनुराधा कोइरालाले। मुख्य कामहरू हेरौँ। अब माइती नेपालले गरेका मुख्य कामहरूलाई कुनै दुईवटा कामहरू हेरौँ त। अवेरनेस अगेन्स्ट गर्ल ट्राफिकिङ, डोमेस्टिक भायोलेन्स एन्ड चाइल्ड लेबर, चेलीबेटी बेचबिखन, घरेलु हिंसा र बाल श्रम विरुद्ध जनचेतना जगाउने काम गर्छ। पहिलो काम बेचिएका चेलीहरूलाई उद्धार गर्छ अनि बाल श्रममा परेकाहरूलाई अथवा घरेलु हिंसामा परेकाहरूलाई उनीहरूलाई जोगाउने, संरक्षण गर्ने यस्तो काम गर्छ। इट हेल्प्स द भिक्टिम्स अफ भायोलेन्स, अर्फान चिल्ड्रेन, हेल्पलेस वुमन, चिल्ड्रेन अफ द प्रिजनर्स। हिंसामा परेका, टुहुरा, गरिब, बेसहारा महिला अथवा जेल जीवन बिताएका बाबुआमाका छोराछोरीहरूलाई पनि सहयोग गर्ने काम माइती नेपालले गर्छ। के काम गर्दो रहेछ? बेचबिखनमा परेका महिलाहरूको उद्धार, गरिब, टुहुरा, असहाय जीवन, जो जेल जीवनमा बुवाआमा जेल जीवन बिताइरहेका छन् तिनका छोराछोरी, यस्ता व्यक्तिहरूलाई संरक्षण गरेर, खानपान गराएर, शिक्षा दिएर राम्रो गराउने काम चाहिँ माइती नेपालले गरेको छ। यसको संस्थापक को हुनुहुन्छ? अनुराधा कोइराला। कहिले स्थापना भयो? 2050 सालमा स्थापना भयो। SOS को प्रारूप सेभ आवर साउल अथवा हाम्रो आत्मा बचाऊ। अर्को हेरौँ त। इट वर्क्स इन 134 countries of the world. In Nepal, SOS established in 2004 BS. अब SOSले चाहिँ 134 वटा देशहरूमा आफ्नो सेवा विस्तार गरेर काम गरिरहेको छ, सेवा दिइरहेको छ
र नेपालमा पनि 2004 सालमा स्थापना भएको हो। यसका कामहरू हेरौँ। मेजर वर्क्स, इट प्रोभाइड्स फूड, shelter and clothing for poor, orphan and helpless children। यसले घरबारविहीन टुहुरा बच्चाहरूको लागि घाँस, बाँस र कपासको प्रबन्ध मिलाएको हुन्छ। यसले एसओएसले टुहुरा बच्चाहरू जो खान पाएका छैनन्, लाउन पाएका छैनन्, भोक हिँड्न परेका स्थिति छ, बाबुआमा नै छैनन्, कसको सहारामा बाँच्ने होला भनेर एकदम पीडित अवस्थामा रहेका बच्चाहरूलाई सहयोग गर्ने काम गर्छ। अर्को हेरौँ। इट प्रोभाइड्स भोकेसनल ट्रेनिङ टु द चिल्ड्रेन, युथ एन्ड प्रिपेयर्स देम फर वर्क अर जब। यो संस्थाले युवा र बच्चाहरूको लागि व्यावसायिक तालिम दिई रोजगारीको लागि अवसर दिन्छ। भनेको जब त्यो साना टुहुरा बच्चाहरूले कलेक्सन गरेर पाल्छ अनि स्कुल पठाउँछ, खाना लाउन दिन्छ अनि हुर्काउँदै बढाउँदै लैजान्छ। त्यसपछि फेरि उनीहरूलाई सिप सिकाउँछ। सिप सिकाइसकेपछि विभिन्न क्षेत्रमा काम गर्न सक्ने क्षमतावान व्यक्ति बनाएर पठाउँछ। यति राम्रो काम एसओएसले गर्छ। अर्को हेरौँ। नेपाल रेड क्रस सोसाइटी, इट वाज इस्टाब्लिस्ड बाई जा हेनरी ड्युना इन 1863। यसको स्थापना जा हेनरी ड्युनाले 1863 मा गरेका हुन्। 1863। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। इट्स हेडक्वार्टर्स इज लोकेटेड इन जेनेभा, स्विजरल्यान्ड। यसको स्थापना कहिले भएछ? 1863। संस्थापक को रहेछन्? जा हेनरी ड्युना। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा रहेको छ। अब यसका कामहरू हेरौँ त। इट हेल्प्स द विक्टिम्स अफ डिजास्टर एन्ड वार। यसले प्राकृतिक विपद र युद्धमा परेकाहरूलाई उद्धार गर्ने काम गर्छ अथवा सहयोग गर्छ। ब्लड डोनेसन एन्ड एम्बुलेन्स सर्भिस, रक्तदान र एम्बुलेन्स सेवा दिन्छ। अहिले पनि हेरौँ न, हाम्रो रेड क्रस मार्फत यो बाहेक कति राम्रा काम भएको छन्, होइन र? रेड क्रसले हाम्रो विद्यालयमा फर्स्ट एड राखेर नियमित औषधि वितरण गर्ने गरेको छ। प्राथमिक उपचार प्रदान गरेको छ। कहीँ महामारी चल्यो भने त्यहाँ तत्कालै राहत पुर्याउने काम गरेको छ। कहीँ आगो लागि भयो तिरपाल पुर्याउने काम गरेको छ। भनेपछि रेड क्रस पनि एउटा राम्रो सेवा दिने संस्था रहेछ। दुईटा काम हामीले जुनसुकै लेख्न सक्छौँ। विद्यालय फर्स्ट एड राखेको छ भन्न पनि सक्छौँ। रक्तदान गरेको छ भन्न पनि सक्छौँ। अनि युद्ध महामारीमा परेकोलाई उद्धार गरेर सेवा गरेको छ भन्न सक्छौँ। एम्बुलेन्स सेवा चलाएको छ भन्न सक्छौँ। भनेपछि रेड क्रसका कामहरू यिनी मात्रै नभएर अरू पनि हुन सक्छन् है। हामी फेरि एकचोटि सरसर्ती जाउँ। परोपकार संस्था कसले स्थापना गर्यो? दयावीर सिंह अंशकारले। परोपकार भनेको अरूलाई सेवा दिने काम हो। त्यस्तै गरी यसका मुख्य कामहरूमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने र प्राथमिक बक्सको उपचार स्थापना गर्ने। त्यस्तै गरी माइती नेपाल हेरौँ। चेलीबेटी बेचबिखन र घरेलु हिंसामा परेका घरेलु हिंसा र बाल श्रम विरुद्धमा काम गर्ने। यसको स्थापना अनुराधा कोइरालाले 2050 सालमा गरेको हो। यस्तै गरी यसको कामहरूमा चेलीबेटी बेचबिखन, घरेलु हिंसा र बाल श्रम विरुद्ध जनचेतना जगाउने, हिंसामा परेका टुहुरा, गरिब, बेसहारा महिलाहरूको लागि अथवा जेल जीवन बिताएका छन् भने तिनीहरूका छोराछोरीलाई
संरक्षण प्रदान गर्ने काम गर्छ। त्यस्तै गरी एसओएस हेरौँ। एसओएसको पुरा रूप हाम्रो आत्मा बचाऊ। एसओएस मिन्स सेभ आवर सोल। यसको स्थापना कसले गर्यो? अस्ट्रियन नागरिक हर्मन माइनरले गरेका हुन्। 134वटा देशमा यो विस्तार भइसकेको छ। मुख्य कामहरूमा हेरौँ। यसले घरबारविहीन र टुहुरा बच्चाहरूको लागि घाँस, बाँस र कपासको व्यवस्था गर्छ। अनि यो संस्थाले तालिम दिएर रोजगारीको लागि अनि सक्षम बनाउने पनि काम गर्छ। अर्को रेड क्रसको हेरौँ त। यसको स्थापना 1863मा जा हेनरी ड्युनाले गरेका हुन्। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। मुख्य काम हेरौँ। यसले प्राकृतिक विपद र युद्धमा परेकालाई सहयोग गर्छ, रक्तदान र एम्बुलेन्स सेवा प्रदान गर्छ। यति भइसकेपछि हामी होमवर्कतिर लागौँ। होमवर्क सारौँ है। राइट अ सर्ट नोट अन द फलोइङ टपिक विथ लोगो। यसको लोगो सहित यिनीहरूको बारेमा लेख। तल दिएका संस्थाहरूको लोगो बनाई तिनीहरूको बारेमा छोटकरीमा लेख। परोपकार संस्था, माइती नेपाल, एसओएस, रेड क्रस सोसाइटी, नेपाल रेड क्रस सोसाइटी है। सारौँ यसलाई। राइट अ सर्ट नोट अन द फलोइङ टपिक विथ लोगो। परोपकार संस्था, माइती नेपाल, एसओएस एन्ड नेपाल रेड क्रस सोसाइटी। धन्यवाद छ भाइ बहिनीहरू यतिन्जेल हेरेर बसिरहेकोमा। र भाइ बहिनीहरूले होमवर्क पक्कै पनि गर्छौ। अनि होमवर्क गरिसकेपछि अर्को क्लासमा स्कुल खुलिसकेपछिको क्लासमा तिमीहरूले देखाउँछौ। आजको कक्षा कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि थप जानकारी लिन छ भने तल स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गरौँ। धन्यवाद।